यदि कांग्रेसले उद्योग बेच्ने कुरा गलत हो भने तिम्रो पार्टीले यति पटक सरकार चलायो, किन प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा एउटा पनि उद्योग खोल्यो? किन एउटा पनि उद्योग माधव झल्ला खनाल वा केपी ओलीले खोल्नु भयो? कि बाबुराम भट्टराई कुनै पनि एउटा कम्युनिस्ट पार्टीको एउटा पनि नेताले नेपालमा एउटा पनि सरकारले एउटा उद्योग किन खोले? एउटा कांग्रेसको महामन्त्रीले सोच्ने कुरा यति हो कि मेरो घरमा बिहान कुनै आमाले आएर कुनै बाले आएर मेरो छोराको खुट्टा 19 वर्षको छोराको खुट्टा काटेर मेरो जिल्ला लानको लागि पैसा मसँग भएन भनेर आउनु पर्ने एउटा आमा आउनु नपरोस्, एउटा बा आउनु नपरोस्। कोही मान्छे कतार खाडी मलेसिया कोही पनि मान्छे रहने जानेको जाओस्, तर मैले काम गर्ने नेपालमा पाइनु भनेर जाने उनको श्रीमतीले बाक्सा कहिले आउँछ मेरो श्रीमानको भनेर कुर्नु नपरोस्। त्यो अवस्था कांग्रेसले आउने बनाउने हो। यो चुनावमा शानदार ढङ्गले गोर्खाले अघिल्लो पटक प्राप्त गरेको परिणामलाई दोब्बर बनाउनु पर्नेछ, सबतिर 4-4 घण्टा फर्काउनु पर्नेछ र आम चुनावमा गोर्खाको दुईटै निर्वाचनमा क्षेत्रमा र 4वटै प्रदेशमा कांग्रेसको झण्डा शानदार ढङ्गले फर्काउनु पर्नेछ। नेपाल कम्युनिस्ट पार्टीले ठिलठिलो पारेको यो व्यवस्था र अवस्थालाई हामीले सम्हालेर राखेको छ। हाम्रो आजको दिनमा हामी कुनै अलमलिने सुविधा कांग्रेसमा छैन। हाम्रो 3टा प्राथमिकता छ। पहिलो प्राथमिकता हामीले यो संविधानलाई ट्र्याकमा राख्नुपर्ने छ, तल माथि फेरि अर्को हुने हामीसँग त्यो सुविधा छैन। यो संवैधानिक प्रक्रिया भङ्ग भयो भने, भड्कियो भने अर्को एउटा पुस्ता गयो फेरि नेपालमा। 1 महिना अगाडि चुनावको उम्मेदवार तय गर्नुपर्छ भन्छ। अब पहिला जस्तो हुँदैन। चुनाव भन्दा 1 दिन अगाडि आएर उम्मेदवार खोजी गर्ने काम सकियो। अब हामी 1 महिना अगाडि उम्मेदवारको तय गर्छौँ। क्षेत्रले वडाको उम्मेदवार तय गर्ने भनेको छ, क्षेत्रले गर्छ। जिल्लाले गर्ने भनेको काम जिल्लाले गर्छ, प्रदेशले गर्ने भनेको काम प्रदेशले गर्छ। विस्तार हुँदै जाने क्रममा नेपाल बनेको हो, जुन नेपालको हामी नेपाली नागरिक छौँ र त्यो गोर्खाको यहाँ आइसके पछाडि यहाँ यो राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहलाई स्वाभाविक रूपमा सम्झनै पर्छ। त्यस कारणले गर्दा यसको महत्त्व छ। खास गरिकन यो जिल्ला आइसके पछाडि नेपाली कङ्ग्रेसको झन्डाको मान राख्नका निम्ति हाम्रो पार्टीका संस्थापक नेताहरूले जुन पार्टी प्रारम्भ गर्नुभयो, स्थापना गर्नुभयो, त्यो पार्टीको प्रतिष्ठाको लागि, आफ्नो विचारको लागि, आफ्नो आस्थाको लागि तपाईँ र हामी खुला रूपले गोर्खा जिल्लाको सदरमुकाममा आज गाउँ-गाउँबाट आएर यसरी जम्मा भएर कार्यक्रम गर्ने अवस्था बनोस् भनेर तपाईँ र मेरो स्वतन्त्रताको लागि गोर्खा जिल्लामा युद्धका नाममा, यो नाममा त्यो नाममा हाम्रो पार्टीको साथीहरूले अनाथमा जुन जीवन गुमाउनु पर्यो, यो गोर्खाको माटो यति धेरै साथीको रगतले यहाँभित्र रक्त रञ्जित छ। म ती तमाम साथीहरूलाई, शहीदहरूलाई सम्झन चाहन्छु, उहाँहरूको सम्मान प्रकट गर्न चाहन्छु। ती परिवारहरू जसले आफ्नो आफन्तहरू गुमाउनु भएको छ, त्यो परिवारका सदस्यहरूलाई सम्झन्छु, उहाँहरूको सम्मान प्रकट गर्न चाहन्छु। घाइते साथीहरूलाई सम्झन चाहन्छु र सिङ्गो गोर्खाको नेपाली कङ्ग्रेसको पार्टी पङ्क्ति जसले अत्यन्त अप्ठ्यारो समयमा पनि यो काङ्ग्रेसलाई जोगायो। खास गरिकन तपाईँहरू जस्तो साथीहरूले जसले गाउँ-गाउँमा बसेर, वडामा, टोलमा खेदिनु भयो, तपाईँहरू कतिको सम्पत्ति क्षति भयो, कतिले यहाँबाट लखटिएर कोही पोखरा, कोही काठमाडौँ बसोबास गर्न जानु पर्यो, तर पनि तपाईँले काङ्ग्रेस छाड्नुभयो। यो पार्टी तपाईँहरूले बचाएको। म तपाईँहरू सबैलाई एकपल्ट कोटी नमन गर्न चाहन्छु। तपाईँहरूप्रति हार्दिक सम्मान। हामीले भर्खर हाम्रो अधिवेशन सम्पन्न गरेका छौँ। सुरेन्द्र दाइले यसको राम्रोसँग चर्चा गर्नुभएको छ। एउटा हामीले नारायणी किनारमा देख्यौँ, बाले खालि एउटा लिस्ट निकाल्नु पढ्नु। अर्को बाले अस्ति प्रज्ञा प्रतिष्ठानमा सुरेन्द्र दाइले भन्नुभएको जस्तै आधा पढ्नु भएको छ, बाँकी रहेका छोराछोरीहरू बाको नजर कसमा पर्ला भनेर कोरेर बसेका छन्। हाम्रो अधिवेशनमा के हो? हाम्रो अधिवेशनमा निर्वाचन जित्नुभएको सभापति हाम्रो बादेखि हामी जस्ता छोराछोरीसम्म हात जोड्दै तपाईँहरूलाई आइदियो, हामीलाई जिताइदिनु पर्यो, हामीलाई जिताइदिनु पर्यो भनेर तपाईँको मध्ये जसले छान्नुभयो, हामीहरू निर्वाचित भएर गयौँ। हेर्दा यो सामान्य कुरा लाग्छ, तर यो सामान्य कुरा होइन। प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अधिकारको स्रोत के हो, शक्तिको स्रोत के हो। हामी संसद बनाउँछौँ, त्यो संसदभित्र सांसदले निर्वाचित गरेर सरकार बनाउँछ, तर संसदभित्र आउने सांसदलाई कसले निर्वाचित गर्छ? तलबाट एउटा नागरिकले निर्वाचित गर्छ। साहुको पनि एक भोट हुन्छ, मजदुरको पनि एक भोट हुन्छ, भूमिपतिको पनि एक भोट हुन्छ, सुकुम्बासीको पनि एक भोट हुन्छ। सबैसँग भोटको एउटै शक्ति हुन्छ। त्यो शक्तिको स्रोत त्यो नागरिकसँग हुन्छ, मतदातासँग हुन्छ।
त्यो शक्तिको स्रोतबाट त्यहाँबाट निश्चित भएर सृजित भएर संसद बन्छ, संसदले सरकार बनाउँछ, त्यसले अदालतको प्रमुख छान्छ, त्यसले राष्ट्रपति छान्छ। प्रकारान्तरले शक्ति कोसँग हुन्छ? त्यो जनतासँग हुन्छ। हाम्रो पार्टीमा शक्ति कोसँग छ? तपाईसँग छ। त्यो क्रियाशील सदस्यसँग छ। त्यो क्रियाशील सदस्य कसले बनायो? तपाईले बनाउनु। तलको क्रियाशील सदस्यबाट पार्टीको साधारण सदस्य हुँदै गाउँठाउँको क्रियाशील सदस्यले छानेर वडाको प्रतिनिधि छान्यो, वडाको प्रतिनिधि छानेर पछाडि क्षेत्रको प्रतिनिधि हुँदै आएर महाधिवेशन प्रतिनिधि भएर त्यो महाधिवेशन प्रतिनिधिबाट छानिएर आज हामीले जिम्मेवारी पाएका छौँ। यहाँ बस्ने ठुलो, त्यहाँ बस्ने सानो होइन। यहाँ बस्नेसँग जिम्मेवारी छ, त्यहाँ बस्नेसँग पनि जिम्मेवारी छ। जिम्मेवारीको दायरा मात्रै फरक। हाम्रो पार्टीमा शक्तिको स्रोत बाउ होइन, तल गाउँको एउटा कार्यकर्ता। तर ती पार्टीमा शक्तिको स्रोत कार्यकर्ता होइन, ती कार्यकर्ताहरू निरीह हुन्। यहाँ अहिले काङ्ग्रेसको प्रशिक्षण कार्यक्रम भइरहेको छ माओले गर्दा त्यो छिमेकमा। त्यहाँ हाम्रै पार्टी, अर्को पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको साथीहरूले गरिराख्नु भएको जिल्ला अधिवेशन मैले त्यहाँ भइरहेको बाहिर सुने। तपाईहरुले शानदार ढङ्गले अधिवेशन तलको सम्पन्न गर्नुभयो, जिल्ला अधिवेशन निर्विरोध सर्वसम्मत रूपले सम्पन्न गर्नुभयो। त्यहाँ पनि आज सर्वसम्मत हुँदैछ। तर यहाँको सर्वसम्मतको निर्णय तपाईले गर्नुभयो, निर्विरोधको निर्णय तपाईले गर्नुभयो। त्यहाँको निर्णय यहाँको साथीहरूले गर्न आएको होइन। माथि पार्टीबाट एउटा निर्देशन आएको छ कि तल निर्वाचन नगर्नु भनेर आदेश आएको छ। त्यहाँ आदेश हुन्छ, यहाँ आदेश हुँदैन। तपाईहरुले निर्णय गर्नुहुन्छ। त्यसैले प्रत्येक नेपाली कांग्रेसको साथीले यो कुरामा गौरव गर्नुपर्छ। हामी एउटा यस्तो पार्टीमा काम गरिरहेका छौं जुन पार्टीभित्रको पार्टी सभापति हामीले बनाए, पार्टीको केन्द्रीय सदस्यहरू, पार्टीको महामन्त्री, पार्टीको सभापति, यो सबै हामीले सृजना गरेको मालिक हामी हो। हामी यो शक्तिको स्रोत हामी हो भन्ने कुरामा तपाईहरुले गौरव गर्नुपर्छ। हामी प्रत्येक कांग्रेसको सदस्यले गौरव गर्नुपर्छ र यो हाम्रो फरक यो कुरा पनि बुझ्नुपर्छ। यो पटक गोर्खा जिल्लाले शानदार ढङ्गले आदरणीय सुरेन्द्र दाई, अब्दुल सत्तार दाई, चिन्ताली दाई, पार्टीको केन्द्रीय सदस्यहरू यहाँबाट निर्वाचित हुनुभएको छ। गण्डकी प्रदेश करिब गोर्खाले कब्जा गरेको जस्तो छ। यता हेरे पनि गोर्खा, त्यता हेरे पनि गोर्खा छ। कमला दिदी अहिले मात्र उम्मेदवार, 12 गतिको राष्ट्रिय सभाको मान्य सांसद हो, कसैले हराउन सक्दैन। हामी शानदार ढङ्गले मलाई जिताएर लिएर जान्छौँ। यो गोर्खाले प्राप्त गरेको छ। यो प्राप्त गर्ने कुराको प्रारम्भ तपाईहरुले बडो शानदार ढङ्गले अधिवेशन सम्पन्न गर्नुभयो, त्यसबाट अझै यो विस्तारित हुँदै गयो। र यो अधिवेशनको क्रममा मैले पनि तपाईहरुको अपार माया पाएँ। महाधिवेशन प्रतिनिधि साथीहरूले त मद्दत गर्नुभयो नै। महाधिवेशन जसले बनाउनु भयो, जो आफू प्रतिनिधि हुनु नथ्यो, तर तपाईले आफ्नो प्रतिनिधिहरूलाई विशेष आग्रह गर्नुभयो, जोड दिनुभयो कि तपाईले पार्टीको एउटा जिम्मेवारी पुर्याउनका निम्ति तमाम गोर्खाली साथीहरूले जुन अपार माया प्रकट गर्नुभयो, तपाईले जुन सदिच्छा राख्नु भएको छ, आशीर्वाद दिनुभएको छ, म त्यसका निम्ति तपाईहरुप्रति कृतज्ञ छु, ऋणी छु। र अहिले चिन्ताली दाई, अब्दुल सत्तार दाई र अन्य अग्रजहरू हुनुभएको जस्तै किरण दाईले पनि चर्चा गर्नुभयो, जुन जिम्मेवारी मैले प्राप्त गरेको छु र जिम्मेवारीसँग जुन चुनौतीहरू पनि सँगै आएको छ, म त्योप्रति एकदमै सचेत छु। अगाडिको बाटो सजिलो छैन मलाई थाहा छ। म यति मात्र तपाईहरुलाई आश्वस्त यो बिन्दुमा पुर्याउन चाहन्छु। पार्टीको महामन्त्री छु, पार्टीभित्र कहिलेकाहीँ तितो मिठो हुन्छ हेर्नुहोस्। अघि भनेको जस्तो हाम्रो खुला पार्टी छ, हामी ठुलो पार्टी छौँ, हामी धेरै पुरानो मानिसहरू पनि छौँ, नयाँ मानिसहरू छौँ, उमेरले पाका पनि छौँ, भर्खर नौजवानहरू पनि छौँ। घसरत हुन्छ, सङ्घर्ष हुन्छ, कहिलेकाहीँ तितो मिठो हुन्छ, कहिलेकाहीँ हाम्रो तितीमा चुहेर पनि बाहिर आउँदा यति कुरा निर्धार गराउनुहोस्। यो 4-4.5 वर्षको यो 4 वर्षको जुन समय छ, पार्टी विधानसम्म ढङ्गले पनि चल्छ र आदरणीय पार्टी सभापतिको नेतृत्वमा पार्टीभित्र बृहत्तर एकता कायम गराएर पनि हामी पार्टीलाई विधिसम्म ढङ्गले पनि चलाउँछौँ र पार्टीभित्रै सङ्घर्ष पनि गर्छौँ। सँगसँगै नोकरीको कुरामा प्रश्न पनि गर्छौँ। तर कुनै पनि कुरा पार्टीभित्र पार्टीको माथिको कारणले गर्दा तल अप्ठ्यारो हुन दिने, माथिको कारणले गर्दा तलभित्र यहाँभित्र पार्टीभित्र हिजोका समस्याहरू दोहोरिन दिने कुरा केही हुन दिन्न। त्यसलाई व्यवस्थित लिएर जाने काम सभापतिजीको नेतृत्वभित्र हामी सबै साथीहरू त्यहाँभित्र त्यहीभित्र लड्दै, जुझ्दै, मिलाउँदै गर्दै तर शक्ति निर्माण गर्दै सिङ्गो पार्टीले एकीकृत बनाउँदै लिएर जान्छौँ। यो 4 वर्ष तपाईहरु तलको साथीहरूले माथिको बारेमा धेरै गुनासो गर्ने स्थिति आउन दिन्न। यति तपाईले दिएको जिम्मेवारीको आधारमा म भन्न सक्दछु। महामन्त्रीको जिम्मेवारी पाइसके पछाडि साथीहरू जसले मत दिनुभयो, जसले शुभेच्छा प्रकट गर्नुभयो, अथवा जो पार्टीमा हुनुहुन्थ्यो स्वाभाविक रूपमा साथीहरू आउनुभयो, कार्यालयमा, घरमा खाला लगाइदिनु भयो, माला लगाइदिनु भयो, आज यहाँ गरेको जस्तै त्यसले अरू थप उत्साही बनाएको छ। त्यो खाला माला लगाउन आउने साथीहरूको केही दिनसम्म भिडभाड चल्यो।
सधैँ आइराख्ने साथीहरू भेटघाट भइराख्ने साथीहरू हुनुहुन्थ्यो। मलाई के अनुभव लागेन। मैले यो बिचमा अर्को एउटा कुरा याद गरेँ। यो बिचमा मलाई काठमाडौँमा खास गरेर काठमाडौँमा रहँदै गर्दाखेरि पार्टीका साथीहरू पनि र अन्य जो मलाई भेटघाट गरिराख्नुहुन्छ, मलाई महामन्त्री हुनुभन्दा अगाडि जुन मायाका साथ जुन कामहरू लगाउनुहुन्थ्यो, महामन्त्री भइसके पछाडि लगाउने कामहरूमा पनि मैले केही पनि भिन्नता पाएँ। भिन्नता किन पनि पाइनँ भने हामी जहाँ थियौँ त्यही नै छौँ, हाम्रो समस्याहरू जो थियो त्यही नै छ। मलाई सामान्यतया दिनमा भेटघाट गरेर सबैभन्दा बढी काम मलाई पार्टीको साथीहरू साथै लगाउने काम सबभन्दा बढी के को हुन्छ भने स्वास्थ्य क्षेत्रको हुन्छ। अस्पतालमा कोही हुन्छ त्यसको शुल्क तिर्न सकिएको हुँदैन। अस्पतालमा अपरेसनको डेट धेरै पछि पाइएको हुन्छ, तपाईँले भनिदिएर हुन्छ कि भन्ने हुन्छ। कहीँ आइसियुमा बिरामी राख्नुपर्ने हुन्छ, आइसियुमा बिरामी राख्न पाइएन, त्यहाँ भनिदिएर आइसियु बिरामी राख्न पाइन्छ कि भन्ने हुन्छ। कहीँ भेन्टिलेटर पाइएन, भेन्टिलेटर राख्न पाइन्छ कि भन्ने हुन्छ। 2 दिन अगाडि मात्रै असामको एकजना बुवा आउनुभएको थियो। बुवा के भन्नुहुन्छ भने मेरो छोराको ट्युमर बढेर खुट्टा सुन्नेर यत्रो भएको छ, क्यान्सर भएको छ, मेरो छोरा बाँच्दैन, तर क्यान्सरको अलिकति मात्रै पैसा जम्मा गर्न पाएर उपचार गर्न पायो भने छोरालाई एकपल्ट लिएर असाम लिएर जाने मन छ। छोराले अन्तिम सास फेरेर असाममा फेरोस्। केटोको उमेर कति छ? जन्म 19 वर्ष छ। पैसा तिर्न नसकेर बाहु भएको छ। म पहिला पनि यस्तो म प्रत्येक दिन जस्तो कोही न कोही साथीहरू भेटिराख्थेँ, अहिले पनि भेटिरहेको छु। स्कुलको फी तिर्न नसकेर कोही आउनुहुन्छ। अनि म कहिले यहाँ सोच्छु, म एउटा राजनीतिक पार्टीको कार्यकर्ता भएकोले यसलाई अनौठो र अस्वाभाविक मान्ने कुरा त भयो, तर यो कसैले कसैलाई भेटेर भन्नुपर्ने विषय हो। र हामीले हाम्रो पार्टी स्थापना गर्दाखेरि नै यही सङ्कल्प गरेर गऱ्यौँ। हाम्रो पार्टीको संस्थापक नेताले यही कुरा भन्नुभएको, त्यसै कारणले गर्दा यो पार्टी बनाएको कि हाम्रो देशमा तल्लो तहमा बसेका जनतालाई अप्ठ्यारो छ, दुःख छ। बिपी कोइरालाले सधैँ मेरो जस्तै स्वास्थ्य उपचार गर्ने अवस्था बनोस्, मेरो छोराछोरी जस्तै पढ्ने मौका सबैले प्राप्त गरोस् भनेर भन्नुभयो। हामीले पढेकोलाई पढायौँ, हामी त्यसकै निम्ति सङ्गठित पनि भएको। त्यति मात्र होइन, हाम्रो त यही कुरा संविधानमा पनि लेखेको। खास गरी कोही पनि पार्टीको साथी वा कोही पनि नागरिक कुनै अर्को पार्टीको साथीको घरमा गएर भन्नुपर्ने नै होइन। किन हामीले संविधानमै के लेखेका छौँ भने प्रत्येक नेपाली नागरिकले आफ्नो स्वास्थ्यको उपचार गर्न पाउनेछ। पैसा नभएर उपचार गर्न नपाउने अवस्था कसैको पनि हुने छैन। प्रत्येक नेपालीले आफूले गुणस्तरीय शिक्षा निःशुल्क प्राप्त गर्नेछ। प्रत्येक नेपालीले रोजगारी पाउनेछ। खाना नाना छाना नभएर कोही पनि नेपाली त्यसबाट वञ्चित हुने छैनन्। सबै कुरा संविधानमा लेखेका छन्, हामी आफैले बनाएको संविधान। र राजनीतिको मुख्य विषय पनि यही नै हुनुपर्ने हो। तर किन भएन? किनकि वर्षौँ अगाडिबाट हाम्रो अगाडि मुद्दाहरू ओझेल पार्ने गरिकन ती कथित ठुल्ठुला विषयहरू आए, जस्तै हाम्रो विषयलाई ओझेल पारे। माओवादीको युद्ध आयो, त्यसलाई साम्य पार्दै गर्दा हामीले फेरि शान्तिपूर्ण आन्दोलन गर्यौँ। आन्दोलन पछाडि संविधान सभाले संविधान लेख्ने कुरा हुँदै हुँदै एकपछि अर्को विषय हुँदै हुँदै आएर 2074 सालमा हामीले निर्वाचन गऱ्यौँ। 2074 सालको निर्वाचनमा म गोर्खा पनि आएको थिएँ मत माग्नुको लागि। त्यो निर्वाचनमा उभिँदै गर्दा त्यो निर्वाचनको परिस्थिति परिवेश छोड्दियो यसलाई। तर एउटा पार्टीको कार्यकर्ता उम्मेदवार वा एउटा नेपाली नागरिक भएर मेरो मनमा के थियो भने यो निर्वाचन पछाडि नेपालको राजनीति नयाँ अध्यायमा प्रवेश गर्छ। हामीले लामो समय ठुल्ठुलो राजनीति कुरा गऱ्यौँ। संविधान, शान्ति, युद्ध, ठुल्ठुलो कुरा भयो। शान्ति प्रक्रिया, संविधान सभा। तर अब जनताको वास्तविक विषयहरू नेपालको राजनीति प्रवेश गर्छ। किनकि सक्यो 74 सालमा चुनाव भयो। चुनाव हामी हार्यो, के फरक पर्यो? नेपाल कम्युनिस्ट पार्टी जित्यो, के फरक परेन? चुनाव एउटा पार्टी कहिले जित्छ कहिले हार्छ। तर नेपालको राजनीतिको एउटा अध्याय सकियो, एउटा नयाँ अध्याय सुरु। किनकि गाह्रो काम त सकिसकेको थियो। शान्ति प्रक्रिया करिब हामीले टुङ्ग्याएका थियौँ। संविधान निर्माण गर्ने काम हामीले टुङ्ग्याएका थियौँ। सबैहरू कुरा बन्दोबस्त गरेका थियौँ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माणको प्रक्रिया र शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचनको प्रक्रिया सम्पन्न गरेर नेपाल कम्युनिस्ट पार्टी निर्वाचित भएर आएको एउटा परिवेश अवस्था थियो र त्यो सजिलो बेला थियो। र अघि मैले जुन विषयको चर्चा गरेँ, नेपालको राजनीति ती विषयहरूमा प्रवेश गर्थ्यो भन्ने मेरो अपेक्षा थियो, अनुमान थियो। आज 2078 साल, आज नेपाली कङ्ग्रेसको नेतृत्वमा माथि सरकार छ, प्रदेशमा पनि हाम्रो नेतृत्वमा सरकार छ। यो केही पनि कुरा हुँदैन।
हुनुपर्छ भन्ने कांग्रेसको माग पनि थिएन। किन हामी जनताबाट निर्वाचनमा प्रतिस्पर्धा गरेर आउँदै गर्दा संघको निर्वाचन पनि हारेका थियौँ, प्रदेशको निर्वाचन पनि हारेका थियौँ। आज नेपाल कम्युनिस्ट पार्टीकै सरकार माथि हुन्थ्यो, केपी ओली हुन्थ्यो प्रधानमन्त्री, प्रचण्ड हुन्थ्यो प्रधानमन्त्री, थाहा छैन, तर नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुन्थ्यो। प्रदेशको मुख्यमन्त्री पनि नेपाल कम्युनिस्ट पार्टीकै हुन्थ्यो। 2079 साल अर्थात् आजको 1 वर्षपछि नेपालमा चुनाव हुन्छ। त्यो चुनावमा नेपाल कम्युनिस्ट पार्टीले जनताको बीचमा गएर 5 वर्षमा अघि मैले चर्चा गरेको शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीको कुरा, जनताको सुख दुःखका कुराहरूमा मैले यो काम गरेँ, यो काम गरेँ, यो काम गरेँ, त्यस कारणले गर्दा मलाई फेरि भोट दियौ, अर्को 5 वर्ष चलाउँछु भनेर आउँथ्यो। अनि हामी के भनेर आउँथ्यौँ भने यो 5 वर्षमा यसले यो काम गर्नुपर्नेमा गरेर हामी भएको भए यो गर्थ्यौँ, अब हामीलाई मौका दियो, हामी यो गर्छौँ, हामी यो गर्छौँ अब भनेर हामीहरू आउँथ्यौँ। अर्थात् राजनीति जनताको ती मुद्दाहरूमा आउँथ्यो। नेपाल कम्युनिस्ट पार्टी जसले 5 वर्ष नेपाल चलाउने मौका पायो, उसले नेपालमाथि घात गर्यो, उसले नेपाली जनताको जनमतमाथि अपराध गर्यो। संसद विघटन केपी शर्मा ओलीले गर्नुभयो, देखिने कुरा त्यही। तर यहाँ प्रश्न संसद विघटनको मात्र होइन, संसद विघटन भइसके पछाडि त्यो गर्नुभन्दा पहिला नेपालमा नेपाल कम्युनिस्ट पार्टी थियो। रातारात मुठी कसेर नेपालका कम्युनिस्टहरू देखाइदियो कांग्रेसलाई, देश कसरी चलाउन हामी देखाइदिन्छौँ भनेर गएको होइन। रातारात सबै कम्युनिस्टहरू लाइन लागेर मुठी कसेर हामी अब देश चलाउने भनेर नेपाललाई मात्र होइन संसारलाई चकित पार्ने भनेर आएको होइन। त्यसको नाममा भोट मागेको होइन, त्यसको नाममा चुनाव जितेर गएको होइन, त्यसको नाममा नेपाल कम्युनिस्ट पार्टी बनाएको होइन। अनि कम्युनिस्ट आफूसँग बाजेर संसदलाई भङ्ग गरेर त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टीका बारेमा अदालतले एउटा निर्णय गरिसके पछाडि तिमीहरूको नाममा समस्या छ, तर तिमीहरू मिलेर आऊ भनेर अदालतले पठाउँदै गर्दा हामी दुईतिर जान्छौँ भनेर नेपाल कम्युनिस्ट पार्टीलाई लगेर दाह संस्कार गरेर नेपाल कम्युनिस्ट पार्टी जन्माउने बेला आफैले मलाई खाएको होइन, हामीले देखेको होइन। अनि आज नेपाली जनताको बीचमा हामी अब निर्वाचनको कुरा गर्दैछौँ। हामी निर्वाचनमा जाँदै गर्दा प्रत्येक कांग्रेसको एउटा कार्यकर्ताले आम नेपाली नागरिकलाई यो कुरा स्मरण गराउनु पर्छ कि पर्दैन? म धेरै पुरानो कुरा गरेको छैन, म 80 वर्षको मात्र कुरा गरिरहेको छु। 80 वर्ष 74 सालमा जतिखेर हामीसँग के भनेर मत मागियो, स्थिरता दिन्छौँ, विकास दिन्छौँ भनेर मत मागियो। आज हाम्रो राजनीतिक जीवनको सबभन्दा महत्त्वपूर्ण समय खेर गएको छ। यो 1 वर्ष गएको पुस 5 गते संसद विघटन भएर यो पुस 5 गतेसम्म संसद चलेको छैन। विषय यति मात्र होइन, अहिले संविधानमाथि प्रश्न उठेको छ। यो 5 वर्ष अघि मैले भने 5 वर्ष 74 सालदेखि 79 सालसम्म त देश एउटा गतिमा गएर त्यस पछाडिको हाम्रो प्रतिस्पर्धा त्योभन्दा माथिल्लो गतिमा कसरी, माथिल्लो उचाइमा कसरी पुर्याउने भन्ने प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा फेरि अहिले हामी कहाँ आइपुगेका छौँ? संसद अवरुद्ध भएको छ, पार्टीको तोडफोड भएको छ, अदालत चलेको छैन, न्याय जताततै समस्या फेरि हामी अहिले कता 56-57 सालको जस्तो समस्यामा पुगेका छौँ। कसले पुऱ्यायो यसको जवाफदेही त कसले गर्ने? 48 सालमा नेपाली कांग्रेसले बहुमत प्राप्त गर्यो, 51 सालमा हामीले मध्यावधि चुनावमा देशलाई पुर्यायौँ। इमानदारीतापूर्वक भन्नुपर्छ, हामीले त्यो बेलामा बहुमतको सम्मान गर्न जानेनौँ, हामी छुट्यौँ। 51 मा सजाय कसले दियो? आम नेपाली जनताले दियो, मतदाताले दियो। सबैभन्दा देशको ठुलो पार्टी कांग्रेसलाई दोस्रो पार्टी बनाएर सजाय दियो। जनतासँग त्यो ताकत हुन्छ, ताकतको जनताले प्रयोग गरेन भने दलले हेप्छ, नेताले हेप्छ। अघि मैले जसरी पार्टीको चर्चा गरेँ, जुन राजनीतिक पद्धतिमा जनता हेपिन्छ त्यो प्रजातान्त्रिक पद्धति होइन। हामीले आम नेपाली मतदातालाई यो कुरा भन्नुपर्नेछ, यो पटक जसरी 51 सालमा हामीले गल्ती गर्यौँ, दण्ड हामीले पायौँ। यो पटक मतदानमा मत माग्न जाँदै गर्दा गल्ती कसले गरेको? नेपाल कम्युनिस्ट पार्टी जसले बनायो गल्ती उसले गरेको। नेपाल कम्युनिस्ट पार्टीभित्र काम गर्नेहरूले गल्ती गरेको, त्यसको नेतृत्वले गल्ती गरेको, त्यसको नेतृत्वले घात गरेको, त्यसको नेतृत्वले जनमतको अपमान गरेको, जसको कारणले गर्दाखेरि देश एउटा गतिमा जाने देशलाई अवरुद्ध पारेको। यो जनताको बीचमा जान्छ, गएको छ, हामी लिएर जान्छौँ। तर यो पनि हाम्रो निम्ति धेरै महत्त्वपूर्ण विषय हो, तर यो यसमा मात्र अलमूल्य विषय होइन। नेपाली कांग्रेस पार्टी यसले यो गरेन,
त्यसले यो गरेन भनेर गुनासो गरेर वा आलोचना गरेर मात्र बस्ने सुविधा प्राप्त गरेको पार्टी होइन। एउटा पार्टीको नेता पार्टीको कार्यकर्ताले मलाई बा भनेर भन्छन्। उनी कोही व्यक्ति होला बा। नेपाली कांग्रेस त सिङ्गो पार्टी नै आमा। हामी त जननी। नेपालको राष्ट्रिय आन्दोलनको मुक्ति आन्दोलनको जननी हो कांग्रेस। कांग्रेस पार्टी जन्मियो त्यसपछि बल्ल नेपालमा मुक्ति आन्दोलन जन्मियो। कांग्रेस पार्टी जन्मियो त्यही कांग्रेस पार्टी नेपालमा जसलाई हामी राष्ट्रियता भन्छौँ। कांग्रेस पार्टी जन्मिनुभन्दा अगाडिसम्म त्यो राष्ट्रियता भन्ने भावना थियो कहाँ? आज हामी जसलाई विकास भन्छौँ त्यो विकास भन्ने तत्त्व थियो कहाँ जतिखेरसम्म कांग्रेस पार्टी जन्मियो? नेपाली कांग्रेसको इतिहासमा यी सबै युगीन अभिभावनाहरू पुरा गरेर आएको छ। अस्ति मात्रै भर्खरै मात्रै भने जतिखेर तपाईँ सम्झनुहोस् त गोर्खाको मलाई भन्दा बढी पीडा तपाईँलाई थाहा छ। गोर्खाको साथीलाई मैले सुरुमा भने तपाईँको कति आफन्तहरू मारिएका छन्। एउटा कस्तो बेला थियो जतिखेर गोर्खाको सदरमुकाम यसरी कार्यक्रम गर्न सकिन्थ्यो। तपाईँहरू फर्केर बेलुका गाउँ जान सक्नुहुन्थ्यो। नेपाली कांग्रेसको नेता गिरिजाप्रसाद कोइराला कैलालीको धनगढीमा कार्यक्रम गर्न गएको बेलामा गाउँमा पार्टीको साथी मारिए। झण्डा ओढाउन जान चाहनुभयो। स्थानीय प्रशासनले भने तपाईँ झण्डा ओढाउन जान पाउनुहुन्न, तपाईँको सुरक्षा हामी गर्न सक्दैन। अनि गिरिजाप्रसादले पछि भन्नुभयो मैले त्यही दिन सङ्कल्प गरेँ म कस्तो देशको भूतपूर्व प्रधानमन्त्री कस्तो पार्टी सभापति हो। मेरो पार्टीको साथी भएर मारिएको कारणले गर्दा ऊ मारियो। पार्टीको साथी भएर उनीहरूले गर्दा ऊ मारिएको ठाउँमा गएर मैले झण्डा ओढाउन पाउँदिनँ भने यस्तो यो राजनीतिको अर्थ छैन। त्यसैले म नेपाललाई हिंसाको राजनीतिबाट बाहिर लिएर आउँछु। गिरिजाप्रसादले गन्धन गरेन, गुनासो गरेर सङ्कल्प गरे। हामी सबले साथ दियौँ। नेपालले हिंसाको राजनीतिबाट बाहिर आयो। सुशील कोइरालाले सङ्कल्प गरे, हामीले संविधान निर्माण गर्यौँ। शेरबहादुरले सङ्कल्प गरे, हामी हार्न तयार भयौँ तर हामीले चुनाव गराएर यो संविधान जोडायौँ, यहाँ लिएर आयौँ। आज फेरि त्यस्तै एउटा सङ्कल्प गर्ने बेला आएको छ। नेपाल कम्युनिस्ट पार्टीले ठुलो पारेको यो व्यवस्था र अवस्थालाई हामीले सम्हाल्ने बेला आएको छ। हाम्रो आजको दिनमा हामी कुनै अलमलिने सुविधा कांग्रेस त छैन। हाम्रो तीनटा प्राथमिकता छ। पहिलो प्राथमिकता हामीले यो संविधानलाई ट्र्याकमा राख्नुपर्ने छ। तल माथि फेरि अर्को हुने हामीसँग त्यो सुविधा छैन। यो संवैधानिक प्रक्रिया भङ्ग भयो भने भड्कियो भने अर्को एउटा पुस्ता गयो फेरि नेपालमा। फेरि त्यस पछाडि अर्को 10 वर्ष 15 वर्ष 20 वर्षको सङ्घर्षको बेला आउँछ। संसद पुनर्स्थापना भएको छ तर योजनाबद्ध ढङ्गले त्यो संसदलाई चल्न दिइएको छैन। संसदलाई पङ्गु बनाउन कोसिस गरिएको छ। संसदीय व्यवस्था कामै नलाग्ने व्यवस्था भने त्यो अफापसिद्ध व्यवस्था हो भने त्यसलाई स्थापित गर्न खोजिएको छ। म सांसद मेरो कर्तव्य हो मेरो निर्वाचन क्षेत्रको नागरिकको प्रतिनिधित्व गरेर त्यो संसदभित्र उभिने बोल्ने कानुन बनाउने। अहिले भर्खर यहाँ बस्दै गर्दा सभापतिजीले मलाई नागरिकताको विधेयकका सन्दर्भमा कोही एकजनाले यहाँ भनेर पठाउनु भएको छ भनेर भन्नुभएको छ। आमाका नाममा नागरिकता पाउनुपर्ने थुप्रै छोराछोरीहरू छन् जसको कानुनलाई हामीले अन्तिम अवस्थामा पुऱ्याएर राखेका छौँ। संसदबाट त्यसलाई पारित गर्न चाहन्छु। यस्ता दर्जनौँ कुरा छन् संसदबाट पारित गर्न चाहन्छु। तर संसदलाई बन्धक बनाएर संसदलाई बाँधेर संसद चल्न नदिएर नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गाउँ डुलेर हिँड्नु भएको छ। कांग्रेसले कि अब नेपालको कम्युनिस्ट पार्टी एमालेसँग वार्ता संवाद गरेर तत्काल कहीँ मिलाउन सकिने कुरा सब मिलाएर हामी सरकार चलाउने पार्टी हो। कहीँ झुक्नुपर्छ झुक्छौँ, कहीँ विनम्र हुनुपर्छ विनम्र हुन्छौँ। हामीले केही कुरा गर्न मिल्ने कुरा सब गर्छौँ पनि यहाँ संसद चलाउने कुराको सन्दर्भमा। तर हात्ती किन्दियो हात्ती पनि किन्दियो, झोला किन्दियो झोला पनि किन्दियो। अब हात्ती झोलामा हाल भनेर जबरजस्ती गरेर पनि सकिँदैन। त्यो बेलामा जनताको बिचमा जानुपर्छ र भन्नुपर्छ, जनतालाई सुसूचित गर्नुपर्छ तिमी यहाँ चोकमा चौतारामा आएर बोल्ने होइन। प्रत्येक सांसदलाई चाहे मलाई होस् चाहे केपी ओलीलाई होस् पहिला संसद खोल, त्यहाँ गएर बोल अनि मात्र चोक र चौतारामा हो। तिमीलाई हाम्रो जिल्लामा आएर बोल्ने सुविधा छैन, अनुमति छैन भनेर नागरिकले भन्ने अवस्थामा पुर्याउनुपर्छ। होइन भने सांसद बनेको छौँ हामी, तलब भत्ता आएकै छ, संसद गयो घन्टी बज्यो मुर्दाबाद मुर्दाबाद भन्यो, के को लागि भनेको पनि थाहा छैन। ठुलो नेताहरू सब लाज मानेर यसो टाउको बनाउँदै त्यो मुर्दाबाद भनेर भन्ने हिम्मत पनि छैन। छेउछेउबाट भागेका छन् अनि त्यसपछि गएर अलिक बुढाबुढी खालका चाहिँ आएर चल्दैन भनेको छ। चल्दैन आएपछि सक्यो। संसदले चाहिँ यसरी पङ्गु बनाएको बन्द बनाएको यो अवस्था लगातार अर्को 1 वर्ष चल्ने यसरी दियो। अर्को मङ्सिरसम्म चुनाव गराउनु छ, 1 वर्ष संसद चलाउनु छ अनि 1 वर्ष यसरी संसद बनाइ यसरी अवरोधको अवस्थामा पुर्याइयो र यत्तिकै राखियो भने
1 वर्ष पछाडि यही नेपाल कम्युनिस्ट पार्टी एमाले फेरि जनताको बिचमा गएर के भन्ने हो भने हामीले भने होइन संसद चल्दैन भने होइन चल्यो त भयो छैन भन्ने अनि त्यसलाई कुरेर बस्ने हो होइन कि छलफल संवाद हुन्छ र केही निष्कर्ष निस्कन्छ होइन भने भण्डाफोर हुन्छ जनताको बिचमा जाने हो बताउने हो र त्यो बिचबाट संसदमा फर्कन बाध्य बनाउने हो। हेर्नुहोस् अदालत कस्तो बनाएको अदालत अहिले न्यायालयको हालत के छ आज अहिले सबै हेर्दै गर्दा त मुद्दाहरू यसो भएको देखिन्छ तर बाहिरबाट देखेको जस्तो छैन। अब केही दिन यतिकै अदालतको अवस्था भयो भने लामो त्यहाँ न्यायाधीशहरू आफै आन्दोलनमा हुनुहुन्छ न्यायाधीशहरू प्रधान न्यायाधीशहरू बसिसक्ने अवस्था छैन बसिराख्नु भएको छैन। प्रत्येक दिन नेपाल बारले 1 घण्टा 1.5 घण्टा अदालतमा नाराबाजी गरिरहेको छ जम्मा 1.5-2 घण्टा मात्र अदालत बस्छ जिल्लाको अदालत प्रभावित छ केन्द्रको अदालत प्रभावित छ न्याय प्राप्त गर्नुपर्ने नागरिकहरूको हक त्यसबाट कुण्ठित भएको अवस्था छ। यस्तो बेलामा नेपाली कङ्ग्रेस पार्टीको कर्तव्य हो हाम्रो धर्म हो यो बेलामा हामीले अदालतलाई न्यायालयलाई यो अहिलेको अप्ठ्यारोबाट बाहिर निकाल्नु पर्नेछ कि त्यहाँभित्र संवादबाट स्थिति सामान्य अवस्थामा आउनुपर्छ होइन भने नेपाली कङ्ग्रेसले कठोर निर्मम निर्णय गरे अदालतको प्रमुखले अदालतलाई सही ढङ्गले चलाउन सक्नु भएन भने प्रमुख त्यहाँबाट हट्नुपर्छ अदालत सही ढङ्गले चल्नुपर्छ त्यो निर्णय गरेर नेपाली कङ्ग्रेस यसलाई सम्हाल्नुपर्ने अवस्था हाम्रो आउँछ। संवैधानिक परिषद अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर मानव अधिकार आयोगसम्म सबै ठाउँ हामीले हेऱ्यौँ भनेदेखि भने कस्तो बनाइएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जतिखेर प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुन्थ्यो बैठकमा नबोलाएर उनको अनुपस्थितिमा पनि बैठक हुन पाउने जबरजस्ती अध्यादेश ल्याएर कानुन पास गरेर आफ्नो अरौटे घरौटेलाई लगेर संवैधानिक परिषदमा लगेर भरेर अर्थात् संसद भङ्ग बनाइएको छ अदालत भङ्ग बनाइएको छ संवैधानिक परिषद सबै अदालत संवैधानिक सबै निकायलाई भङ्ग बनाइएको छ र यसको बिचमा नेपाली कङ्ग्रेस पार्टीले सरकार चलाएर 1 वर्षपछि चुनावमा जाँदै गर्दाखेरि काङ्ग्रेसले केही पनि गर्न सकेन भनेर भन्ने स्थिति बनाउने जुन प्रयत्न भएको छ यसलाई चिर्ने काम नेपाली कङ्ग्रेसले अबको यो दिनमा गर्नुपर्नेछ यसलाई सम्हाल्नुपर्नेछ काङ्ग्रेसको पहिलो प्राथमिकता हो। काङ्ग्रेसको दोस्रो बेलामा अर्को प्राथमिकता सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध यो बेलामा नेपालले आफ्ना मित्र राष्ट्रहरूसँग नेपालभित्र आफ्नो मित्र राष्ट्र सबै मित्र राष्ट्रहरूसँगको सम्बन्ध कुनै उत्तेजनामा आएर पनि होइन नेपाल आफ्नो राष्ट्रिय हितलाई कहीँ कतै सम्झौता गरेर पनि होइन तर खास गरिकन अघिल्लो केही वर्षभित्रमा र पछिल्लो समय पनि हामीले देख्यौँ भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका विषयलाई जति हल्का ढङ्गबाट राष्ट्रिय हितका विषयमा ल्याएर ठाउँमा सम्झौता गर्नुपर्ने गरिहाल्ने तर सार्वजनिक रूपमा भने जनताको बिचमा सबभन्दा बढी उत्तेजनाको विषयलाई बनाउने घर घरमा चोक चोकमा चौतारामा त्यहाँ गएर राष्ट्रिय हितका विषयमा राष्ट्रिय सम्बन्धका विषयमा राष्ट्रिय सरकारका विषयलाई जसरी हल्का बनाइएको छ यो सबै ठाउँबाट समालेर लिएर अगाडि बढाउने काम पनि नेपाली कङ्ग्रेसको हो। स्वास्थ्यको कारणले गर्दा खास गरिकन कोभिडको कारणले गर्दा गएको 2 वर्ष स्वास्थ्यको क्षेत्रमा जुन ठुलो मार पर्यो स्वास्थ्यको क्षेत्रमा परेको मारको कारणले गर्दा गैर स्वास्थ्य क्षेत्रमा जुन मार परेको छ त्यसबाट थुप्रै नेपाली जनताहरू अहिले एक प्रकारले थला परेको अवस्था छ साना किसानहरू थला परेको अवस्था छ। गएको 1.5 वर्ष हाम्रो विद्यालय राम्रोसँग नचल्दै गर्दाखेरि हाम्रो हजारौं विद्यार्थीहरू जुन सिकाइबाट वञ्चित भएको छ यसको मूल्य अहिले होइन अबको 5 वर्ष 10 वर्षपछि नेपालले चुकाउनुपर्छ। नेपालको रोजगारीको बजार बर्बाद भएको छ लाखौं मानिसहरू वैदेशिक रोजगारी गरेर नेपाल फर्केर आएर फेरि फर्केर त्यहाँ जान नसक्ने अवस्था भएको छ। सानसानो उद्योग खोलेका मान्छेहरूको टाप पड्डेका छन् कतिपय ठाउँमा ठुलो उद्योगहरू पनि धराशयी हुने अवस्था आएको छ। अहिले हामीले हेऱ्यौँ भने हाम्रो अर्थतन्त्र एक प्रकारले यति धेरै सङ्कट आइसकेको छ यसलाई सम्हालेर लिएर जाने काम पनि नेपाली कङ्ग्रेसको हो। यी 3टा कुराहरू हामीले सम्हालेर अबको 1 वर्षभित्रमा संविधानलाई ट्र्याकमा राख्ने संसद अदालत सबलाई ठिक बनाउने वैदेशिक सम्बन्धलाई सन्तुलित बनाउने र हाम्रो अर्थतन्त्रलाई यहाँभित्र देखिएका जुन कालो बादल छ यसलाई हटाएर ठिक बनाएर जनतालाई धेरै ठुलो कुरा गर्न नसके पनि सानसानो राहत दिएर भए पनि अलिअलि सम्हालेर भए पनि थोरै ठिक बनाएर भए पनि देशलाई चुनावमा लिएर गएर ठिक ट्र्याकमा लिएर जाने काङ्ग्रेसको काम हो। यो चुनाव मैले बुझेको वैशाखको मसान्तसम्ममा स्थानीय चुनाव हुन्छ र अर्को वर्षको मङ्सिरमा आम चुनाव हुन्छ। मैले बुझेको संविधान यही हो मैले बुझेको कानुन यही हो र मैले बुझेको अदालतले संसदको पुनर्स्थापना गर्दै गर्दा उसले भनेको विषय पनि यही हो। हामी वैशाखमा चुनावमा जान्छौँ मङ्सिरमा चुनावमा जान्छौँ। वैशाखमा चुनावमा र मङ्सिरमा चुनावमा जाँदै गर्दा यो 1 वर्ष काम गरिसकेपछि 3-4 महिनामा स्थानीय चुनाव 1 वर्षपछि आम चुनावमा जाँदै गर्दा अब यो पटक काङ्ग्रेस हिजो के गर्यो
त्यसको आधारमा मत माग्न जाँदैन। नेपाल कम्युनिस्ट पार्टी एमाले यस्तो गर्यो यस्तो गरेन त्यसकारणले मत दियो भन्न पनि जाँदैन। हामीले केटीकेटीमा पढ्दाखेरि याद गरेका थियौँ, एउटाले ब्ल्याकबोर्डमा एउटा लाइन कोरेको छ, यसरी रेखा बनाएको छ, त्यो रेखाभन्दा लामो रेखा बनाउने तरिका दुईटा छ। आफ्नो रेखा छोटो छ भने त्योभन्दा पहिला बनाइसकेको रेखालाई 2 दिनबाट मेट्दै गएर आफ्नो त्यसै लामो बनाउन सकिन्छ। र जुन रेखा छ त्यो रेखालाई नचलाइकन त्योभन्दा लामो बनायो भने आफै छोटो हुन्छ। नेकपा एमालेलाई वा नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई नेपालको कम्युनिस्ट पार्टीलाई छोटो बनाउनको लागि उनले यो गरेनन् त्यो गरेनन् भनेर धेरै भन्नै पर्दैन। हामी अब के गर्नेवाला छौँ त्यति कुरा जनतालाई बताउन सक्यो भने पुग्छ। यो पटक निर्वाचनमा हामी त्यसकै आधारमा जाने हो। जम्मा 5 वर्षको लागि नेपाली कांग्रेसले यो पटक सरकार बनाउन जनताको बीचमा आह्वान गरेर मत माग्न जाने हो। हामीले प्रश्न गर्ने हाम्रो धेरै ठुलो कुरा छैन। यो संविधान हामी मान्छौँ, यो संविधानभित्र भएको बन्दोबस्तलाई हामी पालना गर्छौँ। यो संविधानले नेपालभित्रका सबै नेपालीलाई राजनीतिक अधिकार दिएको छ, त्यसको सुरक्षा हामी गर्छौँ। सबै नेपाली जात जाति भाषाभाषी धर्मावलम्बीलाई सबैलाई उसको भाषिक सांस्कृतिक धार्मिक अधिकार दिएको छ। सबै पहिचानलाई सबलाई बराबर ठाउँ दिएको छ। नेपालभित्रका सबै बराबर हो भन्ने मान्यता स्थापित गरेको छ, त्यसको हामी सम्मान गर्छौँ, व्यवहारमा लागू गर्छौँ। नेपालभित्रका सबै नेपाली नागरिक जुन परिवारमा जन्मिए पनि जसको घरमा जन्मिए पनि उसले पाउने अधिकार बराबर भनेको छ, त्यो बराबर अधिकार हामी दिलाएर छाड्छौँ। र सबैभन्दा नेपालका नौजवानहरू हुन्, नेपालका युवाहरू हुन्, नेपालको युवाहरूको जोस, उनीहरूसँग भएको उत्साह र नेपालका वयस्कहरू, नेपालका प्रौढहरू अनुभव, यसकै आधारमा नेपाल बदल्ने हो र 5 वर्षभित्र नेपाललाई नयाँ ठाउँमा पुर्याउने हो भन्ने सोच र स्पष्टताका साथमा कांग्रेसले अब 1 वर्षभित्र सङ्घमा यहाँ सुरेन्द्र दाइ हुनुहुन्छ, दाइहरू नेताहरू हुनुहुन्छ, प्रदेशको नेताहरू हुनुहुन्छ, हामीहरू माथि के गर्छौँ? हामीहरू 1 वर्षभित्र अघि मैले भने हामी तल हाम्रो नेता आदरणीय नेता सभापति शेरबहादुर पार्टी सभापति हुनुहुन्छ, पार्टी सभापति प्रधानमन्त्री पनि हुनुहुन्छ। अरू पार्टीहरूलाई मिलाएर बनेको सरकार छ, अरू पार्टीलाई मिलाएर बनाएको सरकार भएको हुनाले गर्दा सबै हामीले भनेको जस्तो चाहेको जस्तो नहोला। त अघि मैले भने उहाँ सचेत हुनुहुन्छ र सचेततापूर्वक कदम चालेर हामी स्थानीय चुनाव गराउँछौँ, आम चुनाव गराउँछौँ, संसद अदालत सबलाई ठिक बनाउँछौँ। त्यसको मूल नेतृत्व सभापतिले प्रधानमन्त्रीको रूपमा गर्नुहुन्छ। बाँकी रहेका पार्टीका हामी साथीहरू, केन्द्रमा बसेका प्रदेशमा बसेका साथीहरू, अब हामीहरू 1 वर्ष योजना बनाउँछौँ, काम गर्छौँ, गफ गर्ने। यो ठुल्ठुला उडन्ते गफको पनि अर्थ छैन। हामी वैज्ञानिक गर्ने, हामी सबैले संविधानमा के लेखेका छौँ? नेपालमा सबैले उच्च स्तरीय शिक्षा प्राप्त गर्नेछ, निःशुल्क प्राप्त गर्नेछ। नेपालमा सबैले स्वास्थ्य उपचार प्राप्त गर्नेछ लेखेका छौँ। तर स्वास्थ्य मन्त्री भएर काम गर्न मैले थाहा पाएको छु, त्यो लेखेको र भएको कुरामा धेरै ठुलो फरक छ। अघि मैले भनेका जस्ता 12 आमाहरू मैले महिनामा 50 उनीहरू भेट्छु जसले उपचार गर्न पाएका छैन। नेपालका पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, मेरो कोहीसँग व्यक्तिगत आग्रह छैन, उहाँहरू अस्वस्थ हुँदै गर्दा कसैको जापानमा कसैको अमेरिकामा उपचार हुँदै गर्दा प्रजातन्त्र भनेको यहाँको ठुलो राष्ट्रपति पनि उही हो, उसको पनि एकमत हो, तलको जनताको पनि एकमत हो भनेको जस्तै बराबर सबैको जीवन बराबर। मेरो आमाको लागि म सबैभन्दा प्यारो र मेरो लागि मेरो छोरी सबैभन्दा प्यारो भएको जस्तै आम मान्छेको आमाको लागि उसको छोरा सबैभन्दा पनि प्यारो, उसको छोरी सबैभन्दा पनि प्यारो हुन्छ। जीवन सबैको बराबर हुन्छ। यही हो। यसकै निम्ति नेपाली कांग्रेस पार्टीले अब 5 वर्ष शासन सत्ता चलाउँदै गर्दा यति सीमित स्रोत र साधन छ, यत्रो आकांक्षा छ। यो 5 वर्षभित्र गर्ने के हो त? हामीले यो अहिलेको विद्यालयमा के गर्ने हो जसको कारणले गर्दा संविधानमा लेखिएको त्यो कुरा पुरा हुन्छ। हामीले हाम्रो स्वास्थ्य प्रणालीमा के गर्ने हो, कुन कुन नियम कानुन बदल्ने हो, नयाँ पैसा बाहिरबाट ल्याउने हो कि भएको पैसा अन्ततिर लाने हो कि गर्ने हो भन्न सजिलो छ, गर्न गाह्रो छ किनकि क्षमता चाहिने हो। हामी जम्मा करिब 10 खरब रुपियाँ हामी देशको ढुकुटीमा खुत्रुकेमा प्रत्येक वर्ष यो वर्ष हामी उठाउँछौँ। कसरी उठाउँछौँ त? मैले दिने करबाट सबै भनेको देशको आम्दानी जम्मा त्यति हो। 10 खरब हाम्रो आम्दानी हुन्छ। अनि सरकार चलाउने भन्छौँ नि हामी, सरकार चलाउने भनेको त्यहाँ चाहिँ चिकित्सक राख्ने, यो बाटो बनाउने, जुन सरकार चलाउने सामान्य दैनिक चलाउने कुराको लागि पनि खर्च कति हुन्छ? त्यति नै हुन्छ। जति हाम्रो आम्दानी छ त्यो आम्दानी बराबर त चलाउनु मात्रै खर्च हुन्छ। त्यसपछि नेपाली कांग्रेसले अहिलेदेखि योजना बनाउनु पर्यो, म सब विद्यालयमा चमत्कार गर्छु, विद्यालयको बजेट म डबल बनाइदिन्छु भनेर भन्यो भने ल्याउने चाहिँ गाह्रो हो। खुत्रीमा त पैसा जति छ रातो पढ्दै
कम्युनिस्ट पार्टीको नेताले आएर भन्न सक्छ, देखाइदिने हो घर कसको जोत्ने, घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको, बाटो कसको हाँक्नेको नारा लगायो होइन। चारतला सुनपुरी सुनेको हामी त काङ्ग्रेस हो नि, हामी त सोच्नु पर्यो। किनकि त्यो ढुकुटीमा जति पैसा छ, त्यो ढुकुटीमा पैसा भएको आधारमा हामीसँग जुन क्षमता छ, राज्यको क्षमता छ, त्यसको आधारमा मैले यो गर्छ। त्यसपछि हेर्नु हामीले मैले बनाएर आएको योजना नेपालमा 7 वर्षभित्रमा नेपालको स्वास्थ्य प्रणालीमा के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, खास गरी जनशक्ति कसरी बनाउने हो भनेर म स्वास्थ्य मन्त्री हुँदै बनाउँदै आएको योजना पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आधा मात्र पढ्नुभयो, अझ आधा मात्र बुझ्नुभयो, आधा मात्र गर्नुभयो। पढे आधा, बुझे आधा, गरे आधा, अन्तिममा के गर्नुभयो? गिनिज बुकको नाम लेखाउने भनेर टिङ बटन थिचेर 300 करोड अस्पताल उद्घाटन गर्नुभयो। बन्ने बेलामा एउटा बन्यो, एउटा बन्यो। गफ दिन सजिलो हो, गर्ने कसरी भन्ने कुराको तयारी गरिएन भने भोलि हामी पनि डुब्नेवाला। त्यसैले हामी माथि भएका मानिसहरू गर्ने कसरी हो भन्ने कुराको तयारी गर्छौँ। 5 वर्षभित्रमा कसरी गर्ने एउटा एउटा कुरा तयारी गर्छौँ। किनकि यो अहिलेको अवस्था सामान्य तयारीबाट हुनेवाला छैन। हेर्नुहोस्, प्रत्येक दिन करिब 2500 3000 केटा र केटी बाहिर काम गर्न जान्छन् नेपालबाट। मलेसिया जान्छन्, इजरायल जान्छन्, भारत जान्छन्। गोर्खाबाट पनि टन्न गएका छन्, छैन? कतार गएका छन्, मलेसिया गएका छन्। तपाईँको घर परिवारका मानिसहरू तिनले गएर त्यहाँ मेहनत गर्छन्, काम गर्छन्, पैसा कमाउँछन्। त्यो पैसा नेपाल पठाउँछ। नेपाल आजको दिनमा चलेको जम्मा यो एउटा भण्डार हो। त्यो पैसा नेपाल पठाएपछि नेपालको ब्याङ्कमा त्यो पैसा जम्मा हुन्छ। त्यो पैसा जम्मा भइसके पछाडि त्यो पैसाबाट नेपालले बाहिर जाँदा सामान किन्छ। 100 रुपियाँको व्यापार गर्दा नेपालले अहिले 93 रुपियाँको सामान बाहिरबाट किन्छ, 7 रुपियाँको सामान बेच्छ। तपाईँ यसो पसल कसरी याद गर्नुहोस् त। तपाईँसँग 100 रुपियाँ छ, 100 रुपियाँमा तपाईँको दैनिक चलाउनलाई तपाईँले 100 रुपियाँ पाउनुसाथ 93 रुपियाँको किन्नुहुन्छ, 7 रुपियाँको बेच्नुहुन्छ। तर त्यस अब तपाईँले 100 रुपियाँ आउनु छोड्यो के हुन्छ? तपाईँले भोलिपल्टदेखि भोको परिहाल्नुहुन्छ। त्यो 100 रुपियाँ कसले पठाइरहेको छ? त्यो खाडीमा काम गर्ने भाइ बहिनीले पठाइरहेका छन्, भारतमा काम गर्ने छोरीहरूले छोराहरूले पठाएका छन्। त्यो 100 रुपियाँ तलमाथि गएर चौपट भइहाल्छ। हामी किन्न चाहिँ के किन्छौँ? हामी यो लगाउने लुगा पनि किन्छौँ, यो बोल्ने माइक पनि किन्छौँ, यो फोन पनि किन्छौँ, यो पानीको बाहिरको बोतल पनि किन्छौँ। हामी अहिले बेलुका घरमा खाने तरकारी पनि किन्छौँ। आज बेलुका साथीहरूले कुकर खुवाउनु पनि त्यो पनि किन्छौँ। हामी किन्न लागि के पनि छैन। हामी दुध, दही, हामी अन्डा, हामी मासु, तरकारी, फलफुल, चामलदेखि लिएर हामीले लगाउने सामान्य कपडादेखि लिएर नेपालले किन्न लागि विषय के पनि छैन। यसरी हेर्नु कस्तो देश हो हाम्रो। केटा र केटीलाई बाहिर काम गर्न पठाउने, तिनले कमाएको पैसाबाट सबै कुरा किन्ने, अनि त्यो किनेको कुरामा बिचमा गएर ढाट राख्ने, अनि ढाट राखेर केही पैसा कर उठाउने, अनि त्यो कर खुद्रेमा जम्मा गरेपछि नेताले आएर डाक भाषण गरेर भन्ने मेरो पार्टी चुनाव जित्यो भने तिम्रो विरुद्ध भट्टा दोब्बर बनाइदिन्छु भन्ने भाषण गर्ने। तब युवाले ताली ठोक्ने। युवाले अत्तोपत्तै पाएको छैन। त्यो युवाले अत्तोपत्तै के पाएको छैन भने त्यो वृद्ध भत्ता 2 गुणा होइन 5 गुणा बनाऊ, 10 गुणा बनाऊ। तर वृद्ध भत्ता 10 गुणा बनाउँछु भन्नेलाई उनले प्रश्न के सोध्ने हो भने वृद्ध भत्ता 10 गुणा बनाउनु वा 2 गुणा बनाउनुका निम्ति तिम्रो खुद्रेमा पैसा चाहिँ कहाँबाट आइरहेको छ? त्यो खुद्रेमा आएको पैसा उद्योग खुलेको छ, नेपालभित्र कहीँ कसैले रोजगारी पाएर आएको छ कि केटा र केटी बाहिर गएर आएको छ? केटा र केटी बाहिर गएर आएको छ। त्यो केटा र केटी बाहिर गएर आउने कुरा पनि अनन्तकालसम्म भएर केही पनि फरक पर्दैन थियो। किन अनन्तकालसम्म हुन सक्दैन भने अब अर्को 15 वर्ष मात्रै नेपालले केटा र केटी बाहिर पठाउन सक्छ। किनकि 15 वर्ष मात्रै नेपालको जनसङ्ख्यामा बाहिर काम गर्न जाने केटा र केटी बाँकी रहनेवाला छन्। अब त्यसपछि हाम्रो के हुन्छ जस्तो म उमेरमा अब 15 वर्षपछि 60 वर्ष पुगेको जस्तै हाम्रो देश पनि बुढो हुन्छ। देश बुढो हुँदै गर्दा देशमा अब हामी जस्तो सुरेन्द्र बुढो हुन्छ, म हुन्छु, कमलाले हामी हुँदै जान्छौँ। अर्थात् वृद्धहरूको जनसङ्ख्या बढ्दै जान्छ। नेपालमा अब युवाको जनसङ्ख्या बढ्दैन। सबै देश यस्तै हो, नेपाल पनि यस्तै। यस्तो अवस्थामा अब नेपाली कांग्रेस पार्टीले अबको 5 वर्ष देश जिम्मा लियो र भन्ने हो तल माथि कहीँ जान दिनु, दायाँ बायाँ के हुन दिनु। हामी नेपाल संविधानमा लेखिएको हक अधिकार पनि दिन्छौँ र यो चक्र जुन छ कि केटा केटी बाहिर काम गर्न जाने तिनको पैसाले देश चल्ने यो चक्रलाई हामीहरू तोड्छौँ। यो जिम्मेवारी हामीलाई दिनुहोस् भनेर हामी पुरा तयारी गर्छौँ। 5 वर्ष देश कसरी चलाउने सबै कुराको तयारी गर्छौँ।
देशभित्रको उद्योग धन्दा कसरी ठिक बनाउने यसको तयारी गर्छ, देशको अर्थतन्त्र ठिक कसरी यसको तयारी गर्छ। हामीले अघि मैले भने चामलदेखि दाल भात सबै कुरा किनेर खानुपर्ने कुरालाई देशकै उत्पादनले कसरी पुर्याउने त्यसको तयारी गर्छ। हामी माथि तयारी गर्दै गर्दा अब तल तपाईँहरूले काम गर्नु, हाम्रो काम हामीलाई गर्न दिनुहोस्, हामी गर्छौँ। अब तल तपाईँहरूले काम गर्नुपर्नेछ, तल तपाईँहरूले सङ्गठनलाई ठिक बनाउनु पर्नेछ। तपाईँहरूले शानदार ढङ्गले योभन्दा अघिल्लो पटक पनि 94 वटा वडाको 45 वटा वडामा विजय प्राप्त गरेको ठाउँ हो। हामी धेरै ठाउँमा निर्वाचन हार्दै गर्दाखेरि स्थानीय चुनावमा यो पटक फेरि त्योभन्दा पनि सुखद परिणाम हामीले प्राप्त गर्नुपर्नेछ। त्यसको लागि पार्टीको सिङ्गो पार्टी कम्तीमा बृहत्तर एकता चाहिएको छ। हामी भर्खर अधिवेशन गरेर आयौँ। अघि मैले भने अधिवेशनमा निर्वाचन नहुने पार्टी तिनको आफ्नै दुःख छ, त्यस्तो पार्टी हामीले कल्पना गरेको। हाम्रो पार्टीले हामी वडादेखि नै प्रतिस्पर्धा गरेर आएका छौँ, यसको आफ्नै सुखद पक्ष छ। तर यसले सृजना गर्ने केही जटिलताहरू पनि छ, हामीले सम्बोधन गर्नुपर्छ। अर्थात् हामी चुनाव लडेका छौँ, सभापतिको चुनाव नभए पनि उपसभापतिको भएको छ, क्षेत्रको भएको छ, प्रदेशको भएको छ, महाधिवेशन भएको छ, कोही चुनाव जितेका छौँ। कारण पार्टीभित्र चुनाव जित्नु भनेको हार्नेको पार्टीको अर्को साथी। म सभापतिलाई धन्यवाद दिन चाहन्छु अरू नेताहरूलाई। तपाईँहरूले मैले सोधेँ अघि नै तपाईँहरूले अधिवेशनको लगत्तै सुरु गर्नुभयो, पार्टीमा प्रतिस्पर्धा गरेको सबै साथीहरूलाई बोलाएर बृहत्तर समीक्षा गर्नुभएको छ, छलफल गर्नुभएको छ। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। अधिवेशन सम्पन्न भएपछि तपाईँले वडामा पनि मेरो आग्रह छ, तपाईँलाई क्षेत्रमा पनि आग्रह छ, प्रदेशमा पनि आग्रह छ। प्रतिस्पर्धाभित्र कोही साथीले जिम्मा या कोही हार्दै कोही जित्दै मैले महामन्त्रीको जिम्मा पाएको, मेरो अर्को साथीले पनि त्यो जिम्मा लिन खोज्नु भएको थियो, त्यो जिम्मेवारीमा एकजनाले मात्र पाउनु भएकोले मैले पाएँ। अनि मसँग प्रतिस्पर्धा गर्ने त्यो साथीसँग त शक्ति त छ, उत्साह त छ, ऊर्जा त छ, त्यसलाई खेल गर्न दिने कि त्यसलाई सङ्गठित गर। त्यसलाई सङ्गठित गर्ने तरिका के हो? एउटा तरिका भनेको विधान हो, एउटा तरिका भनेको विवेक हो। त्यसैले वडाको नेतृत्वले पनि त्यो विधानको पालना गर्ने, विवेक पुर्याउने, विधानको पालना गर्दा ध्यान दिनुपर्ने छ। हाम्रो विधानले के भन्छ? तपाईँले विधानको पालना भएन भनेर भनिरहँदै गर्दा शेरबहादुर देउवाले मात्र विधान मान्नुपर्ने हो। अनि यहाँ चाहिँ नन्दप्रसाद नेपालीले मान्नु पर्दैन, अनि नन्द नेपालीले मात्रै मान्नुपर्ने, तल वडा अध्यक्षले मान्नु पर्दैन। हाम्रो विधानले के भन्छ? हाम्रो विधानले तपाईँले कम्तीमा पनि 2 महिनामा एकपटक बैठक अनिवार्य बस्नुपर्छ भन्छ। हाम्रो विधानले के भन्छ? वडा समितिले वडाको कार्य सम्पादन समिति 2 महिनाभित्र अनिवार्य रूपमा बनाउनु पर्ने भन्छ। वडा भनेको कति हो? वडा कार्य समिति भनेको कति हो? तपाईँले कार्य सम्पादन समिति बनाउनु भयो, तपाईँलाई के भन्छ? वडाले अनिवार्य रूपमा टोल समिति बनाउनु पर्छ भन्छ। अब टोल समितिमा कसलाई राख्ने? टोल समितिमा तपाईँले सक्रिय सदस्य नभएको पार्टीको साधारण सदस्य राखेको हुन्छ। त्यति मात्र होइन, अस्ति वडाबाट माथि क्षेत्रको लागि प्रतिनिधि छान्दै गर्दाखेरि कतिजना साथी आउनुभएको थियो, नेता हुने म जाने भनेर भनेको साथीले। अब त्यो प्रतिनिधि साथीलाई बोलाएर टोलको जिम्मा दिनुहोस्, एउटा टोलको जिम्मा दिनुहोस्। टोल भनेको धेरै होइन, जम्मा 100 जना 200 जना भएको टोल। भारत तपाईँलाई पन्ना कमिटी भन्छ। एउटा पन्नामा 10 जना मान्छे आउँछ, त्यो पन्ना बराबर एउटा कमिटी हुन्छ, त्यसलाई पन्ना माथि तालुमा अध्यक्षको नाम लेखेको हुन्छ, उसको नाम पन्ना अध्यक्ष र सबैभन्दा शक्तिशाली पन्ना अध्यक्ष हुन्छ। तपाईँले टोल कमिटी बनाउनुहोस्। त्यो 100-200 जनाको टोल कमिटीभित्र अब त्यो जम्मा पुरा ठुल्ठुलो जम्मा टोल कमिटीको त्यहाँको प्रमुखले आफ्नो टोलभित्रको सबै यहाँ पहिला कुरा मतदाताको अदालती विवरण राख्नु पर्यो र त्यो टोलको सुख दुःख, अघि मैले भने कसैको व्यक्तिगत समस्या सबको छ, त्यहाँ सुख दुःखमा पार्टी माथि फर्कने होइन, पार्टीलाई अब तल फर्काउनु पर्यो। पार्टी माथि होइन, जतिसक्दो तल जानु पर्यो, टोलमा गयो, त्यहाँभित्र गयो। एउटा त्यो टोलभित्रको कुनै परिवारमा 1 जना साथी कसरी जीवन गुमाउनु भएको छ भने पनि टोल कमिटी त्यहाँ पुग्नै पर्छ, संवेदना प्रकट गर्नै पर्छ। 1 जना साथी अस्पताल पुग्नु भएको छ भने काङ्ग्रेसको टोल कमिटीको अध्यक्ष होस् कि सचिव होस्, फलफुल बोकेर अस्पताल पुग्नै पर्छ। शुल्क तिर्न सकेको छैन भने आफ्नो खल्तीबाट जहाँ सकिन्छ, सकेन भने मागेर हुन्छ अथवा भनेर हुन्छ, जुटाएर हुन्छ। माथि काम गर्ने कुरा म भने समग्र सुधारको काम माथि गर्दै जान्छौँ हामी। तर तल अहिले जनताको दैनिक जीवनमा पर्ने कुरासँग अब पार्टी त्योसँग गएर एकाकार हुने मार्फत टोल कमिटी हाम्रो विधानले तपाईँलाई त्यही गर्छ। यहाँबाट फर्किएपछि तपाईँले त्यो टोल कमिटी बनाउनु पर्नेछ। र हाम्रो यसपालि के भएको छ? हामी यति धेरै पद सृजना गरेका छौँ। तपाईँको नाम के? मेरो नाम फलानु, म प्रदेश कमिटीको सभापति। तपाईँको नाम के? म फलानु। पद नभएको मान्छे छैन, हामीसँग पद छ, तर पद भएर मात्र हुँदैन, पद सँगसँगै अब जिम्मेवारी लिनुपर्छ।
प्रत्येक पदलाई तपाईँ वडाको बैठक बस्नुहोस्, वडाको उपसभापतिलाई लिखित जिम्मेवारी दिइहाल्नुहोस्। वडाको उपसभापतिको जिम्मा यो वडाभित्र भएको विकास निर्माणको कामको सूची प्रकाशित गर्ने सानै काम हो, लिखित निर्णय गर्नुहोस्, जिम्मा दिनुहोस्। प्रत्येक महाधिवेशन प्रतिनिधिलाई म आग्रह गर्न चाहन्छु, प्रत्येक महाधिवेशन प्रतिनिधिलाई जिल्ला कार्य समितिले बैठक बसेर एउटा न एउटा विषयको लिखित जिम्मा दिनुहोस्। हामीसँग पद छ, जिम्मेवारी छैन। यो जिम्मेवारी बोक्न हामी सबै टोल कमिटीको जिम्मा लिए पनि हुन्छ, जहाँको जिम्मा लिए पनि हुन्छ। यो दिन हामी तयार हुनुपर्नेछ। नेपाली कांग्रेस पार्टीभित्र थुप्रै नौजवान साथीहरू आउनुभएको छ, युवा साथीहरू आउनुभएको छ। म तपाईँहरूप्रति एकदमै धेरै आश्वस्त भयो, म तपाईँहरूप्रति ठुलो भरोसा म हामी सबैको छ। तर म नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूमध्ये कति महाधिवेशनमा आउनुभएको छ, कति क्षेत्रमा आउनुभएको छ, तपाईँहरूको उत्साहलाई पार्टीको साथीहरूले सम्मानित गर्नुभएको छ। तर हामी मभन्दा नौजवान साथीहरूले के कुरा बिर्सनुहुन्न भने नौजवानसँग त्यो ऊर्जा छ, उत्साह छ भने पुरानो साथीहरूसँग त्यो सङ्घर्ष गरेको आफ्नो इतिहास छ, त्यो अनुभव छ, त्यसको सम्मिश्रणले मात्रै पार्टी चल्छ। त्यसैले मेरो पुरानो अग्रजहरूलाई पनि आग्रह छ, यत्रो नौजवान साथीहरू आउनुभएको छ, ती साथीहरूलाई पनि बाटो बनाइदिनुहोस्। तिनीहरू सँगै कोही महाधिवेशन आएका छन्, कोही महासमिति आएका छन्, युवाहरू आएका छन्। ती पदको कारणले गर्दा कोही ठुलो कोही सानो हुने होइन, तर जिम्मेवारी लिन्छु भनेर आएका छन्। तिनलाई काम गर्ने ठाउँ दिइदिनुहोस्, बनाइदिनुहोस्। पुरानो साथीहरूले नयाँ साथीहरूलाई जति सक्यो त्यति सिकाइदिनुहोस्। नयाँ साथीहरूले पुरानोलाई सम्मान नगरिकन अगाडि बढ्छु भन्ने कुरा छोडिदिनुहोस्। तपाईँ जस्तै कुनै बेला उहाँहरू पनि नौजवान हुनुहुन्थ्यो, त्यो नौजवान भएको बेलामा दुःखै गरेर यहाँ पुग्यो, यत्रो पार्टी जोगाइदिएको। ती साथीहरूको पनि सम्मानसँगै गयौँ भने हाम्रो पार्टीको यो ताकत बन्छ। हाम्रो पार्टीको ताकत हामीले बनाएर हामी मैले अघि पनि भने माथि हामी काम गर्छौँ, तल तपाईँहरूले काम गर्दै जाने र हामी हाम्रो जनताको बिचमा हाम्रो कुरा तपाईँहरूले 95 वडामा 45 वडा जित्नुभयो। राजनजी यहाँ हुनुहुन्छ, ईश्वरदा यहाँ हुनुहुन्छ, धेरै पालिका हामी जितेको। हामी कतिपय 7 वटा गाउँपालिका जितेको, 2 वटा नगरपालिका जितेको ठाउँहरूमा अब निर्वाचनमा जाँदै गर्दा हाम्रो पार्टीको तलको साथीहरूले जहाँ निर्वाचन जितेको छ दोस्रो पटक स्थानीय चुनावमा जाँदै गर्दा 5 वर्ष जिम्मा पाउँदै गर्दा हामीले के गर्यौँ भन्ने कुराको आधारमा हामीले मत माग्न जाने हुन्छ। त्यसको तयारी निर्वाचन भएको जनप्रतिनिधि साथीहरूले गर्नुपर्छ, उहाँहरूले गर्नुहुन्छ। वैशाखमा चुनाव हुन्छ, स्थानीय चुनाव। पार्टीको विधानले के भन्छ, 1 महिना अगाडि चुनावको उम्मेदवार तय गर्नुपर्छ भन्छ। अब पहिला जस्तो हुँदैन, चुनावभन्दा 1 दिन अगाडि आएर उम्मेदवार खोजी गर्ने काम सकियो। अब हामी 1 महिना अगाडि उम्मेदवारको तय गर्छौँ। क्षेत्रले वडाको उम्मेदवार तय गर्ने भनेको छ, क्षेत्रले गर्छ। जिल्लाले गर्ने भनेको काम जिल्लाले गर्छ, प्रदेशले गर्ने भनेको काम प्रदेशले गर्छ। अघि नै किरण दाइले एउटा विषय उठाउनु भएको छ, गठबन्धनको बैठक त्यो दिन बिहानसम्म बसेको र बिहान 12 बजे मात्रै कुन चाहिँ पार्टीले कुन चाहिँ सिट पाउने भन्ने कुराको तय भएको हुनाले गर्दा हामीसँग त्यो दिन साँझ मात्रै जम्मा एउटा समय मागियो। जम्मा साँझको 5 घण्टा समय बाँकी भएको हुनाले गर्दा हामीले ठ्याक्क विधानलाई पक्राउन सकेनौँ। यद्यपि यो कुरा पनि हामीले सचेत छौँ, योभन्दा अगाडि बढ्दै गर्दा हामीले कहीँ कतै पनि चुक्न दिनु हुन्थ्यो। तर यो कुरामा तलको पार्टीको साथीहरूले पनि समयमा काम गर्नुपर्नेछ। नेपाली कांग्रेस पार्टीले योभन्दा अघिल्लो चुनावमा देशभरिबाट जति मत प्राप्त गरेको, योभन्दा अगाडि बढ्ने क्रममा बाँकी रहेको मत जति हामीलाई मत जस्तो चिन्ताले लड्नुभएको क्षेत्रमा कति मत नपुगेको, 2600 मत चान्सुमा मत नपुगेको होला, 26-27 मत नपुगेको। मेहनत गरेर हामीले शानदार ढङ्गले काम गर्ने हो। 1 नम्बर क्षेत्रमा शानदार ढङ्गले नेपाली कांग्रेसको झण्डा फर्काउँछ। हामीले अर्को निर्वाचन क्षेत्रमा आफ्नो पार्टीको चुनाव चिन्हमा मत हालेनौँ। हामी हाल्ने अवस्था बनेन, म त्यसपछि जान्नु एउटा राष्ट्रिय परिस्थिति बन्यो, कम्युनिस्ट पार्टीको मिल्यो, त्यो बेलामा हाम्रो बाध्यताको निर्णय पनि रह्यो। तर यो पटक यति कुरामा भन्न सक्छु, अब सुरुवातमा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, हामी धेरै कुरा नगरौँ, तर यति कुरामा भन्न सक्छु गोर्खाको साथीहरूलाई हाम्रो पार्टीलाई सङ्ग्रहालयमा पुर्याइदिन्छु भनेको कुरा हामीले बिर्सेका छैनौँ, बिर्सन्नौँ पनि। त्यो बिर्सेका छैनौँ, बिर्सन्नौँ पनि। र गोर्खाको नेपाली कांग्रेसको साथीहरूले शानदार ढङ्गले यो पटक रुख चिन्हमा बाहेक अरू कुनै पनि चिन्हमा मत हाल्ने अवस्था पनि हाम्रो दिनमा रुखमा हालिन्छ। तर रुखमा मत हाल्ने भन्दै गर्दा तपाईँले पनि नेतृत्वलाई विश्वस्त गराउन सक्नुपर्छ। यो नेतृत्व भनेको यहाँको मात्र होइन, माथिसम्मको नेतृत्व कि काङ्ग्रेससँग सङ्गठनको तलको चलायमान भएर सङ्गठनभित्रको एकता कायम गरेर हामीले यस्तो ताकत निर्माण गरेका छौँ कि त्यो ताकतको आधारमा नेपाली कांग्रेस पार्टीले शानदार ढङ्गले निर्वाचन जित्छ भन्ने अवस्था तलपट्टिको तपाईँहरू गतिविधिले पार्नुपर्नेछ। त्यसैले माथि गएर धेरै चिन्ता नगर्नुहोस्। मैले अघि पनि भने हामी यसलाई सम्हालेर लिएर जान्छौँ। समाजले क्षमता आफ्ना बारेमा बोल्नु पर्यो भने चाहिँ जहाँ पनि गएर बोल्छ,
आफ्नो साथीको बारेमा लेख्नु पर्यो भने सामाजिक सञ्जालमा गएर जे पनि लेख्छ। हाम्रो अर्काले गाली गर्यो भनेदेखि भाग्छ। त्यो बेला हो कि हामी धेरै ठाउँमा त्यो गर्छौँ। यो पाराले हामीहरू सधैँभरि रक्षात्मक मात्रै हुन्छ। रक्षात्मक हुनुपर्ने ठाउँमा नेपाली कांग्रेसको साथीहरू बिपीले भन्नुहुन्थ्यो नि, आलोचनात्मक चेतना चाहिन्छ। नेपाली कांग्रेसको पार्टी न नेताको न पार्टीको कार्यक्रमको कहीँ पनि तपाईँले आँखा चिम्लेर समर्थन गर्नुपर्छ म भन्दिनँ। पार्टीको विवेचना हुन्छ, छलफल हुन्छ, विश्लेषण हुन्छ, मतमतान्तर हुन्छ, सबै कुरा चल्छ। तर जहाँ पार्टी चुकेकै छैन, पार्टी नचुकेको ठाउँमा कम्युनिस्ट पार्टीको एउटा नेताले वा एउटा कार्यकर्ताले आएर हाम्रो बारेमा केही कुरा भन्छ अनि हामी थरथर भएर हामी भाग्छौँ। किन हाम्रो बारेमा उसले भनिदिन्छ अनि हामीलाई हो भन्ने लाग्छ। म एउटा उदाहरण दिन्छु। नेपाली कांग्रेस पार्टीलाई देशभरिको पार्टीको तल्लो तहको कम्युनिस्ट पार्टीको कार्यकर्ता जुनसुकै कम्युनिस्ट होस्, दाहिनेवाला कम्युनिस्ट होस्, देब्रेवाला कम्युनिस्ट होस्, सबैले गर्ने एउटा गाली छ। कांग्रेस पार्टीलाई उद्योग बेचुवा पार्टी, तपाईँको यहाँ पनि एउटा उद्योग सबलाई। अनि म यसो हेर्छु, अस्ति भर्खर मात्र पनि केपी ओलीले कुनै भाषणमा भनेको सुनिरहेको थिएँ, हामी कांग्रेस जस्तो उद्योग बेचुवा होइन। अनि तमाम देशहरूको कांग्रेसले के लाग्छ भने हो कि भन्ने जस्तो लाग्छ। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा अघि मैले भने 10 खरब रुपियाँ अहिले नेपालले राजस्वबाट उठाउँछ। त्यति बेला जम्मा 12 अरब रुपियाँ उठ्थ्यो। कति? 12 अरब जम्मा मात्र। त्यो 12 अरब रुपियाँ उठ्दै गर्दा 1 अरब रुपियाँ सरकारले चलाएको उद्योगको घाटा मात्रै थियो। सरकारले चलाएको उद्योगको घाटा मात्रै त्यो 12 अरब रुपियाँ मध्ये 1 अरब रुपियाँ त्यहाँ जान्थ्यो। हाम्रो हालत त्यो थियो। संसारभरिको देशले त्यो बेलामा अनुभव के गर्यो भने उद्योग धन्दा भनेको त नेपालको अहिले जुत्ता उत्पादन गर्न सक्ने समस्या भइरहेको छ। तर नेपाली कांग्रेस पार्टीको साथीले शोकमा उत्रिएर एउटा कम्युनिस्ट पार्टीको कुनै पनि नेताले के भनेर प्रश्न गर्दैन भने यदि कांग्रेसले उद्योग बेच्ने कुरा गलत हो भने तिम्रो पार्टीले यति पटक सरकार चलायो, किन प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा एउटा पनि उद्योग खोल्यो? किन एउटा पनि उद्योग माधव धल्ला खनाल वा केपी ओलीले खोल्नु भयो? कि बाबुराम भट्टराई कुनै पनि एउटा कम्युनिस्ट पार्टीको एउटा पनि नेताले नेपालमा एउटा पनि सरकारले एउटा उद्योग किन खोले? बाँसबारी छाला जुत्ता कारखाना बेच्ने कुरा गलत थियो भने सरकारले अर्को छाला जुत्ता उद्योग किन खोलेन? जनकपुर चुरोट कारखाना नचलाउने कुराको निर्णय गलत थियो भने सरकारले अर्को चुरोट कारखाना किन खोलेन? किनकि सरकार चलाउनेलाई थाहा छ, ढुकुरीमा भएको पैसा आउनेलाई थाहा छ, ढुकुरीको पैसा बुझ्नेलाई थाहा छ, उद्योग सरकारले चलाउने होइन। तर उनले बाहिर कहिले भन्न छ उद्योग बेच्ने कांग्रेस भन्न कहिले छाडेन? किन? कांग्रेसको कुनै पनि कार्यकर्ताले कहिले पनि प्रश्न गरेन। अब कांग्रेसको कार्यकर्ता उठ्छ, बोल्छ, प्रश्न गर्छ। 12 अरब रुपियाँ जम्मा राजस्व हुँदै गर्दा नेपाली कांग्रेस पार्टीले स्वास्थ्य चौकी विद्यालय खोल्ने काम सुरु गर्यो। सरकारले 51 सालमा मैले भने कांग्रेसले गल्ती गर्यो, मध्यावधिमा गयो। मनमोहन अधिकारी प्रधानमन्त्री भएर आउनुभयो। मनमोहन अधिकारी प्रधानमन्त्री भएर जब गिरिजाप्रसादले मनमोहन अधिकारीलाई सिंहदरबारको खुत्रबेको चाबी दिनुभयो र मनमोहन बाले जब ढोका खोले, खुत्रबेको ढोका खोलेर चाबी खोलेर हेर्दै गर्दा त सिंहदरबारको खुत्रबेको पैसा कति 3 वर्षमा बढ्यो? 12 अरब बढेर 3 वर्षभित्रमा त्यो पैसा 36 अरब भयो। अनि 36 अरब पैसा पनि छ, उद्योगको घाटा पनि बिहोर्नु परेको छैन। अनि मनमोहन अधिकारीले के भन्नुभयो? म बुढाबुढीलाई 100 रुपियाँ दिन्छु। राम्रो गर्नु। त्यो 100 रुपियाँ बढाएर कति भएको छ? 4000 भएको छ। 100 रुपियाँ सुरु हो, ठिक। तर यति मात्र सोच्नुहोस्, त्यो 36 अरब रुपियाँको ठाउँमा नेपाली कांग्रेसले त पञ्चायतबाट जम्मा 12 अरब रुपियाँ पाएको, 30 वर्षको पञ्चायतबाट 12 अरब पाएको कांग्रेसले 3 वर्षभित्रमा 36 अरब रुपियाँ पुर्यायो। त्यो 12 अरब रुपियाँ कांग्रेसको नेतृत्वको सरकारले घटाएर 7 अरब 8 अरब बनाएर ढुकुटीमा जम्मा गरेको भए बाले कहाँबाट ल्याएर अरू बाहरूलाई 100 रुपियाँ दिन्थे? त्यो ढुकुटीको पैसा कहाँबाट आयो? हामी कहिले सोचेनौँ। हामी वृद्ध भत्ता अनुसार भाग्यौँ। हामीले कहिले गएर दावा गरेनौँ, कहिले गएर हाम्रो भनेर भनेन। अहिले म एमसीसीको प्रसङ्ग आउँदै गर्दा यस्तै ठाके बाबुराम भट्टराईको पालामा सुरु भएको एमसीसीको बारेमा सबैभन्दा महत्त्वपूर्ण निर्णय गरेको केपी ओलीको सरकार, जुन केपी ओलीको सरकारको प्रधानमन्त्री स्वयं भीमराव हुनुहुन्थ्यो। त्यो सरकारपछि आएको प्रचण्डको सरकार, जुन प्रचण्डको सरकारको मन्त्रीमा आफै थिए, जसले अर्को 3टा निर्णय गर्यो। त्यसपछि आएको शेरबहादुरको सरकार, जसले त्यसकै निरन्तरता दियो। त्यसपछि आएको केपी ओलीको सरकार,
जसले यो विषयलाई संसदमा ल्याउनुपर्छ भनेर निर्णय गरे। विषय संसदमा आएपछि के हुन्छ, काङ्ग्रेसले यसमा राष्ट्रिय समाजवादी पार्टीको कार्यकर्ताले एमसीसी भन्छ, काङ्ग्रेसको मान्छे उठेर भागिहाल्छ। कहाँ लाग्छ पढ्दै भन्दै भन्दैन। तिम्रो बाले निर्णय किन गरेको सोध्दै त्यो निर्णय किन गर्यो? नेपालको राष्ट्रिय हितमा थिएन भनेदेखि भने यत्रो निर्णयको जबको निर्णय तिम्रो सरकारले किन गर्यो? हिजो के प्रचण्डको सरकारले किन गरेको? म आफै यसको मन्त्री थिएँ। केपी ओलीले भीमराव भएको सरकारले किन गरेको? बाबुरामको सरकारले किन गरेको? सबै कम्युनिस्ट पार्टीको सरकार भएको हो त। हामी भन्दैन, सोध्दैनौँ। मैले केवल उदाहरण मात्र दिएँ। यस्ता कैयौँ उदाहरणहरू छन्। त्यसैले म आदरणीय पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, म तपाईँलाई एकपल्ट फेरि सोच्नको लागि आग्रह गर्न चाहन्छु। यहाँबाट फर्केर पुरुषोत्तमलाई आउनुभएको छ, भोलि विश्वकर्मा अब हाम्रो बद्री पाण्डे, हाम्रो दिल्ली थुप्रै साथीहरू हुनुहुन्छ जसले तपाईँहरूलाई प्रशिक्षित गर्नुहुन्छ। यो प्रशिक्षण लिएर गइसके पछाडि मेरो तपाईँहरूसँग टुङ्ग्याउँछु मेरो आग्रह छ। नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार छ, यति कुरा ढुक्क रहनु होला। यो गठबन्धन सरकारसम्म यसलाई राम्रोसँग टिकाएर हामीहरू जान्छौँ। हामीहरूले शानदार ढङ्गले 1 वर्ष सम्हाल्छौँ। संविधान तलमाथि हुन दिन्नौँ। संसदमा अहिले भएको अवरोधलाई पनि हामी चिर्छौँ। अदालतलाई ठिक ठाउँमा ल्याउँछौँ। हामी हाम्रो अर्थतन्त्रलाई पनि सम्हाल्छौँ। 1 वर्ष ठिक ढङ्गले लिएर जान्छौँ। पार्टीलाई पनि विधानसभा ढङ्गले चलाउँछौँ। तर तल तपाईँहरूले काम गर्ने कुराको गति अब बढाउनु पर्नेछ। अघि मैले तपाईँलाई भने टोल कमिटी बनाउनेदेखि लिएर विधानसभा ढङ्गले काम गर्ने कुरा तल तपाईँले ठिक बनाउनुहोस्। तल तपाईँले लिएको जिम्मा थियो, वडा अध्यक्षको जिम्मा लिनुभएको छ। शेरबहादुर देउवाले यसो गर्यो, गगन थापाले यसो गर्यो भन्नुभन्दा पहिला एकपटक आफ्नो कमिटीको माइन्ड पल्टाएर हेर्नुहोस्। त्यो माइन्ड ठिक छ, तपाईँले ठिक समयमा बैठक राख्नुभएको छ भने तपाईँले जिल्ला सभापतिलाई भन्न पाउनुहुन्छ। तपाईँले ठिक समयमा काम गर्नुभएको छ भने तपाईँले मलाई वा सुरेन्द्र पाण्डेलाई भन्न पाउनुहुन्छ। मैले ठिक काम गरेको छु भने मैले मेरो सभापतिलाई भन्न पाउँछु। आफूले पाएको जिम्मा ठिक ढङ्गले काम गरे मात्रै मसँग त्यो नैतिक अधिकार रहन्छ, नभए मसँग त्यो नैतिक अधिकार रहन्न। हामी चुनावको वर्ष होइन, अबको 3 महिनापछि स्थानीय चुनाव आउँदैछ। यो चुनावमा शानदार ढङ्गले गोर्खाले अघिल्लो पटक प्राप्त गरेको परिणामलाई दोब्बर बनाउनु पर्नेछ। सबतिर 4-4 घण्टा फर्काउनु पर्नेछ र आम चुनावमा गोर्खाको 2टै निर्वाचनमा क्षेत्रमा र 4वटै प्रदेशमा काङ्ग्रेसको झण्डा शानदार ढङ्गले फर्काउनु पर्नेछ। हाम्रो साथीहरूमाथि भएको अन्याय, हाम्रो साथीहरूको हिजो भएको अनावश्यक ढङ्गले भएको हत्या, हाम्रो सम्पत्ति लुटेका कुरा, सब कुराको त्यसको हिसाब अब चुनावको मतको परिणामबाट दिनुपर्नेछ। त्यो उच्च आत्मविश्वास बोकेर साथीहरू तल्लो तहमा जाने, काम गर्ने कुरामा सङ्गठित भएर जुन उत्साहका साथ अधिवेशन सम्पन्न भएको छ, यो उत्साहलाई, यो ऊर्जालाई लिएर तल्लो तहसम्म गएर साथीहरूले सङ्गठित भएर काम गर्ने कुरा, त्यो सङ्गठनको आधारमा सरकार बनाउने कुरा र यो पटक सरकार बनाउने कुराको कुनै कुराको लागि पनि 5 वर्ष काङ्ग्रेसले सरकार चलाइसके पछाडि एउटा काङ्ग्रेसको महामन्त्रीले सोच्ने कुरा यति हो कि मेरो घरमा बिहान कुनै आमाले आएर, कुनै बाले आएर मेरो छोराको खुट्टा 19 वर्षको छोराको खुट्टा काटेर मेरो जिल्ला जानको लागि पैसा मसँग भएन भनेर आउनुपर्ने एउटा आमा हुनु नपरोस्, एउटा बा हुनु नपरोस्। कोही मान्छे कतार, खाडी, मलेसिया कोही पनि मान्छे रहरै जानेको जाओस्, तर मैले काम गर्ने नेपालमा पाइनु भनेर जाने उनको श्रीमतीले बाक्सा कहिले आउँछ मेरो श्रीमानको भनेर कुर्नु नपरोस्। त्यो अवस्था काङ्ग्रेसले आउने बनाउने हो। यो संविधानले हामीलाई दिएको जिम्मेवारी पनि यही हो। हाम्रो पार्टी बनाएको पनि त्यही कारण हो। हामी जन्माउनको लागि यो पार्टी बनाएको होइन। यसको उद्देश्य छ, यसको सपना छ, यसको सङ्कल्प छ, त्यो पुरा गर्ने ताकत हामीले राख्ने हो। यसका लागि तपाईँले काम गर्ने, यसका लागि मैले, हामी सबले काम गर्ने हो। हाम्रो पार्टीलाई एउटा नयाँ उचाइमा पुर्याउनु पर्नेछ। त्यो नयाँ उचाइमा पुर्याएको पार्टीले प्राप्त गरेको शक्तिको आधारमा देशलाई यो अहिलेको गरिबीबाट, यो अहिलेको कङ्गालीकरणबाट, यो अहिलेको बेरोजगारीबाट यसबाट मुक्त गर्नुपर्छ। काङ्ग्रेसले एउटै कुरा हो, हाम्रो कोही पनि शत्रु छैन। नेकपा एमाले हाम्रो शत्रु होइन, हाम्रो प्रतिस्पर्धी हो। माओवादी अहिले हामीसँगै सहयात्री छ, कुनै बेला फेरि प्रतिस्पर्धी होला, सहयात्री होला, तर कोही पनि हाम्रो शत्रु छैन। काङ्ग्रेसको जम्मा एउटा शत्रु छ, यो देशको गरिबी हाम्रो शत्रु हो, यो देशको बेरोजगारी हाम्रो शत्रु हो। काङ्ग्रेसले युद्ध गर्छ, त्यसका विरुद्धमा युद्ध गर्छ, त्यसलाई परास्त गर्छ। हाम्रो पार्टी त्यसकै लागि बनेको, हामीले त्यसकै निम्ति काम गर्ने हो। हाम्रो शक्ति त्यसकै लागि, यो शक्ति र सङ्गठन सही कुरालाई प्रयोग गर्नका लागि गोर्खा जिल्लाको नेपाली कङ्ग्रेसले जुन अभियान सुरु गरेको छ,
यो अभियानमा सफलता प्राप्त गरोस्। यत्रो धेरै पार्टीका नेताहरूलाई तपाईहरुले केन्द्र समिति पाउनु भएको छ, 100 नेताहरू हुनुहुन्छ, त्यसबाट थप शक्ति तपाईहरुले प्राप्त गर्नुहुन्छ र 12 गते यो चुनावमा गठबन्धनको चुनाव छ। अघि पनि चर्चा भइसकेको छ, हामी सबैले ध्यान दिलाउनु पर्नेछ। हाम्रो पार्टीको साथीहरूले अरु उम्मेदवारलाई मत हाल्ने कुरा पनि तलमाथि कहिले पनि नहोस् र माघ 12 गते भएको चुनावबाट फेरि तपाईहरुले अर्को एकजना सांसद, राष्ट्रिय सभाको सांसद कमला पन्तलाई तपाईहरुले पाउनुहुन्छ। त्यसमा तपाईहरुले गर्नुपर्ने इमानदारीपूर्वक गर्नुपर्ने काम गर्नुहोस् भन्ने कुरा। धन्यवाद, नमस्कार, जय नेपाल।